नमस्कार सबैजनालाई. आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसार पियु भन्छ पियु हो पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी सर्भिङ फर्स्टबाट भनौँ. अब हामी लेसन टूमा जेनरली यो चाहिँ हाम्रो लेसन टूमा पढ्नुपर्ने हुन्छ हाम्रो, र इक्जाममा चाहिँ हाम्रो वानको बिमा सोधेको प्रश्नको बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौँ. कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला. र भिडियो सुरु गर्नभन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला. साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सुन्न पनि सक्नुहुन्छ, हामीसँग हेल्प लिन सक्नुहुन्छ. ल सुरु गरौँ है त. र पूर्वाञ्चल युनिभर्सिटीको 2021 सोधेको प्रश्न यही नै हो. क्वेसन ब्याङ्क छ भने पल्टाएर हेर्दा हुन्छ. क्वेसनले के भनेको छ भन्दाखेरि अलाइन वाज मेजर्ड, एउटा लाइन चाहिँ हामीले मेजर गरेका छौँ विथ स्टिल टेप विच वाज एक्ज्याक्टली, त्यो स्टिल टेप चाहिँ के छ, ठ्याक्कै हाम्रो 30 मिटर छ गरे, एक्ज्याक्टली 30 मिटर एट 18 डिग्री सेन्टिग्रेड, भनेको 18 डिग्री सेन्टिग्रेडमा त्यो स्टिल टेप के छ 18 डिग्री सेन्टिग्रेड हामीले यो मेजर स्ट्यान्डर्ड हो, भनेको हामीले जुन हामीले बनाउँदा म्यानुफ्याक्चर गर्दाखेरि जुन हाम्रो 18 डिग्री सेन्टिग्रेड र चाहिँ 50 किलोमिटर हाम्रो त्यो हाम्रो स्ट्यान्डर्ड भ्यालु हो, भनेको स्ट्यान्डर्ड भ्यालुमा चाहिँ हाम्रो के छ टेपको लिन चाहिँ 30 मिटर छ भनेको छ. यो हाम्रो स्ट्यान्डर्ड हो, स्ट्यान्डर्ड भनौँ यसलाई, बुझ्नुभयो. यो स्ट्यान्डर्ड टेम्परेचर, यो चाहिँ हाम्रो स्ट्यान्डर्ड पुल, यो चाहिँ लेन्थ अफ टेप एन्ड द मेजर्ड लेन्थ. र त्यो टेपले नाप्दाखेरि जुन हाम्रो टेप छ हामीसँग हो, त्यो टेपले हामीले मेजर गर्दाखेरि हाम्रो लेन्थ कति मेजर गऱ्यो, हामीले यति लेन्थ चाहिँ हामीले मेजर गरिसक्यौँ, यति लेन्थ हामीले मेजर गऱ्यौँ. द टेम्परेचर ड्युरिङ मेजरमेन्ट, र हामीले नाप्दै नाप्ने क्रममा लेन्थ मेजर गर्ने क्रममा त्यो बेलाको टेम्परेचर कति छ 28 डिग्री सेन्टिग्रेड छ, र त्यो बेलाको पुल कति छ 100 न्युटन छ, बुझ्नुभयो. द टेप वाज सपोर्टेड एट इट्स इन ड्युरिङ मेजरमेन्ट, फाइन्ड द ट्रु लेन्थ अफ द लाइन. हो यो लाइनको चाहिँ ट्रु लेन्थ हामीले पत्ता लगाउनु पऱ्यो, कति त ट्रु लेन्थ यति नापि यति भयो त, टेम्परेचर बढ्यो पुल पनि बढ्यो, अनि यति हो त, अनि हाम्रो यो ऊ के अरे लेन्थ यति लेन्थमा नापियो त, लेन्थ पनि हामीले के गर्नु पऱ्यो करेक्ट गर्नु करेक्ट गर्नु पऱ्यो. भनेपछि द टेप वाज सपोर्टेड एट इट्स इन ड्युरिङ मेजरमेन्ट, फाइन्ड द ट्रु लेन्थ अफ द लाइन इफ द क्रससेक्सनल एरिया, क्रससेक्सनल एरिया अफ टेप पनि हामीलाई दिएको छ, एन्ड द लेन्थ हो यो दुई डबल लेन्थ दियो. अब यदि क्वेसनमा जहिले पनि हजुरले ख्याल गर्नुहोला, यदि क्वेसन दिने क्रममा क्वेसनले दुईवटा लेन्थ दिन्छ भने त्यो बेलामा हजुरले एब्सोल्युट, भनेको करेक्सन फर एब्सोल्युट पनि हजुरले गर्नुपर्ने हुन्छ. एब्सोल्युट करेक्सन हजुरले गर्नुभयो भने मात्र यो एन्सर मिल्छ, नभए मिल्दैन. भनेपछि क्वेसनमै दियो, एउटा सुरुमा लेन्थ दियो र नाप्दै गर्ने क्रममा यो लेन्थ वाज मेजर टु बी अथवा लेन्थ वाज फाउन्ड टु बी यसरी दियो भने हजुरले चाहिँ एब्सोल्युट पनि हजुरले चाहिँ टेपको पनि करेक्सन गर्नुपर्ने हुन्छ. यो मोडुलस अफ इलास्टिसिटी वाज, भनेको यो ईको भ्यालु दिएको हामीलाई, अनि कोफिसियन्ट अफ थर्मल एक्सपेन्सन भनेको अल्फाको भ्यालु दिएको. र मैले सर यो क्वेसनले दिए अनुसार मैले गिभन लेखेँ, पहिला सुरुमा टेपको लेन्थ लेखेँ 30 मिटर, क्वेसनले गिभनै हो भने स्ट्यान्डर्ड टेम्परेचर हामीलाई 18 डिग्री सेन्टिग्रेड दिएको छ, स्ट्यान्डर्ड पुल हामीलाई 50 न्युटन दिएको छ, अनि हाम्रो मेजर टेम्परेचर हामीलाई 28 डिग्री सेन्टिग्रेड दिएको छ, मेजर पुल हामीलाई 10 न्युटन दिएको छ. अब क्रससेक्सनल एरियालाई मैले के गरेँ भन्दाखेरि, अब यो एको पनि सिएम स्क्वायर अनि ईको पनि सिएम स्क्वायर राख्दा हुन्छ, केही फरक पर्दैन, किनकि काटिनियो होइन, सिएम स्क्वायर र पर सिएम स्क्वायर त काटिनियो, त्यही भएर चेन्ज नगरिनु हुन्छ, चेन्ज गरिनु हुन्छ, केही फरक पर्दैन. मैले चेन्ज गरिदिन्छु, भनेपछि 0.02 सिएम स्क्वायरलाई मिटर स्क्वायरमा लाँदाखेरि 0.02 × 10^-4 मिटर स्क्वायर, ठिक छ. अब यतिसम्म भइसकेपछि अब ई यङ मोडुलस अफ इलास्टिसिटी ईको भ्यालु 2.05 × 10^6 केजी पर सिएम स्क्वायर हो. अब केजीलाई न्युटनमा लाँदाखेरि 10 मल्टिप्लाई गर्ने, सिएम स्क्वायरलाई मिटर स्क्वायरमा लाँदाखेरि फेरि अपरमा आउँछ, फेरि त्यही भएर के भयो 10^4, अपरमा नहुँदाखेरि चाहिँ 10^-4 भयो भने पर सिएम स्क्वायर भएको बेलामा चाहिँ 10^4. यो हजुरले आफैले पनि युनिट कन्भर्जन गर्न सक्नुहुन्छ. अब कोफिसियन्ट अफ थर्मल एक्सपेन्सन अल्फाको भ्यालु हामीलाई दिएको छ 0.40116 पर, यो पर डिग्री सेन्टिग्रेड हो. अब करेक्सन फर टेम्परेचर, अब हाम्रो टेम्परेचर करेक्सन निकाल्नु पऱ्यो. अब करेक्सन फर टेम्परेचर, टेम्परेचर करेक्सन निकाल्नुको लागि हामीले के गर्छौँ भन्दाखेरि अल्फा यल टिएम माइनस टिएस, भनेको मेजर्ड टेम्परेचर माइनस स्ट्यान्डर्ड टेम्परेचर. अब मेजर टेम्परेचर हाम्रो 28 छ, स्ट्यान्डर्ड टेम्परेचर हामीलाई 18 छ, भनेपछि अल्फा भनेको ई कोफिसियन्ट अफ थर्मल एक्सपेन्सन, अल्फा भनेको यहाँ छ, यल भनेको लेन्थ अफ टेप, र यहाँबाट सल्भ गर्ने क्रममा हाम्रो के आयो टेम्परेचर करेक्सन हाम्रो यति आयो. जहिले पनि यो चाहिँ केमा हुन्छ मिटरमा हुन्छ, ख्याल गर्नुहोला है. फेरि अब हामी जान्छौँ करेक्सन फर पुल. अब पुल करेक्सन गर्नको लागि हाम्रो फर्मुला सिपी इजिकल टु के हुन्छ भन्दाखेरि पिएम माइनस पिएस इन्टु यल, भनेको मेजर्ड पुल माइनस स्ट्यान्डर्ड पुल इन्टु लेन्थ अपन ए भनेको एरिया क्रससेक्सनल एरिया, ई भनेको के हो योग मोडुलस अफ इलास्टिसिटी. हाम्रो मेजर्ड पुल भनेको 10 छ, स्ट्यान्डर्ड पुल भनेको 50 छ, लेन्थ भनेको हाम्रो 30 छ,
एरिया भनेको 0.02 इन्टु 10 को पावर -4 छ अनि ई भनेको 2.05 इन्टु 10 को पावर 6 इन्टु 10 को पावर 4 गर्दाखेरि हामीले मिटर स्क्वायरमा जान्छ फेरि 10 ले मल्टिप्लाई गर्दा के हुन्छ न्यूटनमा जान्छ हो कि भएन भन्नु हेर्नु है त हजुरलाई मैले यो सीएम स्क्वायरलाई नबदले नै हुन्छ हजुरलाई मैले अघि भनेको थिएँ नि यो एरिया र यो निकाल्ने क्रममा यो यसलाई हामीले चेन्ज नगर्ने हुन्छ हुन्छ सीएम स्क्वायरलाई मैले भनेको थिएँ नि हो यहाँ हेर्नु त 10 को पावर 4 र 10 को पावर -4 काट्यो नि त त्यसपछि यसलाई हामीले चेन्ज गर्नु पर्दैन चेन्ज नगर्दा नि हुन्छ चेन्ज गर्दा नि काटिने नि हो केही फरक पर्दैन र अनसल्भिङ यो यति भ्यालुले हामीले सल्भ गर्ने क्रममा हाम्रो करेक्सन फर पुल कति आउँछ भन्दाखेरि यति आउँछ करेक्सन फर पुल अब हजुरलाई मैले भनिहालेँ यदि कसैले दुइटा टेपको लेन्थ दिन्छ भने त्यो बेला हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ एब्सोल्युट लेन्थ पनि निकाल्नुपर्छ करेक्सन फर एब्सोल्युट लेन्थ अब करेक्सन फर एब्सोल्युट लेन्थ भनेको सी भनेको करेक्सन एब्सोल्युट लेन्थ भनेको चाहिँ अब यसको फर्मुला मेन फर्मुला भनेको त यल ड्यास बाई यल इन्टु सी हो जहाँ चाहिँ सी भनेको के हो फेरि यो सीको भ्यालु पनि हामीलाई छ सी भनेको फेरि वेयर सी इज इक्वल टु यल ड्यास माइनस अब यसलाई पनि स्मल यल माने नि हुन्छ जे माने हुन्छ स्मल ड्यास बाई यल भन्नु नि यसलाई यल मान्नु स्मल के अरे यल ड्यास माइनस यल भनेको अब यल ड्यास भनेको हाम्रो सुरुमा कति छ 30.002 यो त हाम्रो चाहिँ के हो यो त हाम्रो बिग्रेको लेन्थ हो अथवा यसलाई हामीले मेजर्ड लेन्थ भन्दा हामीलाई थाहा भएको बिग्रेको लेन्थ हो यो त हाम्रो के हो स्ट्यान्डर्ड लेन्थ यो हाम्रो तल यति कुरा बुझ्नु कि तल जहिले पनि के हुन्छ भन्दाखेरि स्ट्यान्डर्ड लेन्थ हुन्छ तल जहिले पनि स्ट्यान्डर्ड के हुन्छ स्ट्यान्डर्ड लेन्थ अथवा टेप हुन्छ भने माथि के हुन्छ अब केही कारणले कारणवश बिग्रेको टेप लेन्थ है त यो कुरा जहिले पनि हजुरले बुझ्नु होला जहिले पनि हाम्रो यो एब्सोल्युट लेन्थ निकाल्दाखेरि माथि चाहिँ बिग्रेको टेप लेन्थ हुन्छ तल चाहिँ हाम्रो के हुन्छ स्ट्यान्डर्ड लेन्थ टेप लेन्थ हुन्छ बुझ्नुभयो अनि माइनस अनि के भयो के अरे सरी इन्टु भनेको यल ड्यास भनेको यो भयो यल भनेको यो भयो फेरि यल ड्यास माइनस यल भनेको यो माइनस यो भन्छ यो भनेको यो भन्छ यसलाई सल्भ गर्ने क्रममा मेरो के आयो यति आयो जहिले पनि यो सिए भनेको चाहिँ यो माथि चाहिँ हाम्रो बिग्रेको टेप लेन्थ हुनु पऱ्यो तल चाहिँ के हुनु पऱ्यो स्ट्यान्डर्ड टेप लेन्थ हुनु पऱ्यो डिफ्रेन्स गर्दा चाहिँ बिग्रेको माइनस स्ट्यान्डर्ड गरेपछि हाम्रो के आयो करेक्सन फर एब्सोल्युट लेन्थ आयो यो यसो आफूले सम्झिनुको लागि यो आयो है त अब टोटल करेक्सन निकाल्ने भने करेक्सन फर टेम्परेचर करेक्सन फर पुल करेक्सन फर एब्सोल्युट के अरे एब्सोल्युट अब धेरै जसो क्वेसनमा के हुन्छ स्याक हुन्छ स्याक करेक्सन चाहिँ किन गर्नु भएन सर स्याक करेक्सन पनि गर्नुपर्ने होला भन्ने धेरैको के हुन्छ धारणा हुन्छ मैले किन स्याक करेक्सन गर्दिनँ भन्दाखेरि यदि स्याक करेक्सनको फर्मुला त डब्लु स्क्वायर यल बाई 24 पिएम स्क्वायर अब यन स्क्वायर हो वास्तवमा यनको नम्बर अफ कार्डिनेरी भन्छ अब हाम्रो चाहिँ मेन फर्मुला यो डब्लु भनेको के हो वेट अफ टेप हो वेट दिए हामीलाई कसैले गर्दै टेपको वेट दिएन भने टेपको वेट दिएन भने कसैले चाहिँ त्यहाँ के बेला त्यो बेला के हुन्छ हाम्रो चाहिँ स्याक करेक्सन चाहिँ हामीले लगाउनु पर्दैन यदि हाम्रो टेपको लेन्थ के अरे टेपको वेट दियो भने चाहिँ हामीले स्याक करेक्सन अनिवार्य लगाउनु पर्ने हुन्छ तर हाम्रो चाहिँ वेट दिएन भने हामीले स्याक करेक्सन हामीले लगाउनु पर्ने हुँदैन त्यही भएर मैले स्याक करेक्सन लगाइनँ टोटल करेक्सन भनेको सिटी भनेको टेम्परेचर करेक्सन पुल करेक्सन एब्सोल्युट करेक्सन यति भ्यालु जोड्ने क्रममा मेरो के आयो करेक्टेड मेजर लेन्थ यति आयो हो यति हाम्रो के आयो टोटल करेक्सन आयो भनेको करेक्सन हाम्रो हामीले गर्नुपर्ने करेक्सन यति हो भनेपछि अब हाम्रो टेपको लेन्थ कति भयो हुन्छ 30 प्लस यो अब यसको फर्मुला थाहा छ हजुरलाई यल ड्यास इन्टु यल ड्यास बाई यल यो हाम्रो फर्मुला हो यो यल ड्यास भनेको हामीले नापेको लेन्थ कति लेन्थ नाप्यो त भनेको नापेको लेन्थ यो यल ड्यास भनेको हामीले नापेको लेन्थ बुझ्नुभयो यो यल ड्यास भनेको हाम्रो चाहिँ सुरुमा हाम्रो के भन्दाखेरि स्ट्यान्डर्ड लेन्थ प्लस हामीले निकालेको करेक्सन हामीले निकालेको करेक्सन अपन यो यल भनेको हाम्रो लेन्थ अब स्ट्यान्डर्ड लेन्थ चाहिँ यो स्ट्यान्डर्ड लेन्थ बुझ्नुभयो यो चाहिँ हाम्रो नापेको लेन्थ यो चाहिँ हाम्रो के हो स्ट्यान्डर्ड लेन्थ प्लस त्यहाँ आएको करेक्सन यो यहाँ नै करेक्सन हो यो प्लस गऱ्यो अपन स्ट्यान्डर्ड लेन्थ भनेको 30 हाम्रो स्ट्यान्डर्ड दिएको छ भने यहाँबाट सल्भ गर्ने क्रममा मेरो क्या हो 459.657 मिटर चाहिँ मेरो क्या हो करेक्टेड लेन्थ भनेको हामीले नापेको लेन्थ छ नि यो हो यो लेन्थ चाहिँ हाम्रो चाहिँ के भयो यति लेन्थ रहेनछ टेम्परेचरले गर्दाखेरि अनि पुलले गर्दाखेरि एब्सोल्युटले गर्दाखेरि हाम्रो लेन्थ हामीले कति नापेको हुन्छ वास्तविकता भन्दाखेरि हाम्रो वास्तविकता लेन्थ भनेको यो यति गरिसकेपछि हजुरले 8 मार्क्स मजासँग पाउन सक्नुहुन्छ भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला सँगै पढ्ने साथीहरूलाई सेयर गरिदिनु होला र प्रशान्त पार्टी च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला हस्त धन्यवाद गुड बाई टेक केयर